हेलो साथीहरू, सिस्नो यो चाहिँ अब यसलाई चाहिँ लगेर कडी बनाएर खन्यो हो। यसलाई त हातले टिपेछ नि साथी हो, यसरी टक टक होइन सिस्नो चाहिँ तपाईँलाई पोल्दैन दाजु? आउनु आउनु भाइ, टिपो हात टिपो अहिले बर्खामा पोल्दैन कि? अहिले पोल्दै पोल्दैन, अहिले पोल्दैन कि? बर्खा मासमा चाहिँ सिस्नो अहिले पोल्दैन। अच्छा पोलो त हौ दाजु, उँधोबाट यसरी गर्नु, उँधोबाट कि उँधो नआउनु पर्छ, उँधोबाट चिनेन हामीलाई, चिनेन हौ। यसरी यसरी उँधोबाट नहान्नु, पोलिसक्यो त हौ दाजु। अनि के गर्नुभएको? पोलिसक्यो उँधोबाट, उँधोबाट यसरी उँधोबाट यताउँदा मैले तिर्सौँ नाटेँ नि। तपाईँको हातमा करेन्ट पनि लाग्दैन होला है दाजु? करेन्ट ऊ छ नि त, यो खालको पहिले हात तिरेको अन्त हामी बर्खा चाहिँ सेट्नुपर्छ कि, उँधोबाट सेट्नुपर्छ, मान्छेले खान्छ त कारक के अरे भएन। आइडिया रहेछ नि दाजु, यसरी आइडिया अब यो माल रहेछ नि त, माल सिस्नो त यसरी के फरक यताबाट बनाउनु पर्ने रहेछ नि। त्यो त हामीले अथ त भनेको भनेको भयो त, नभए त जाने थाहा पाएको छैन रहेछ हामीले भनि अनि त्यो माल रहेछ दाजु। ओहो दाजु, तपाईँले अथ त भन्नु सिकायो यो जे सिस्नो ल्याएको चाहिँ अथ त बनायो सिस्नोको सिकार के के रहेछ के भइरहेको छ पार्दै यो चाहिँ मजाले टिप है टोटल अझ चाहिँ निगर खोज्न आएको तर यसरी भेट्यो है साथीहरू। निगर भन्दा दामी हो नि त यो सिस्नो टिप्ने तरिका चाहिँ यसरी चिम्टेर नि हाले ट्याक घरिघरि पल्दैछ दाजु। अथ त भनेको चिनेकोले हो नि, लो माथि हो माथि यहाँ छ नि, कहाँ यहाँ छ अहो झन् राम्रो छ नि यहाँनिर हेर्नु त है अङ्कल, यहाँहरू क्या दामी छ त ल टक्क भएर बाँडेर भन्दा चाहिँ सार्दा खाएको भइहाल्छ हेर्नु त यसरी कत्रो कत्रो मुठ हेर्दै आमा है। त्यो अर्ग्यानिक होइन, यसलाई अर्ग्यानिक भन्छ नि दाजु, यसलाई अर्ग्यानिक हो, पुरै प्योर चाहिँ अर्ग्यानिक, पुरै विषयदेखि होइन अर्ग्यानिक सिस्नो। यो चाहिँ मधेसको सिस्नो है साथी, मधेसको पाहाडको छोकीमा होइन, मधेसको पाहाडको चाहिँ अलिक चिज होइन, यो मधेसको चाहिँ हरेक कुरा लुलो हुन्छ कि, पाहाडको अलिक छुटा हुन्छ, पाहाडको धेरै छुटा हुन्छ। आउनुहोस् है, यहाँ टन्नै छ, यहाँ छ सिस्नो, कति खाने हो? हटिन्छ अह, तर यो भयो सबै टिपिसक्नु है, सबै सुँगुरलाई चारो हुन्थ्यो थियो आएको भए त पुग्दैन नि। मेरी आमै नि सिस्नो टिपाइ, हेर्नु त त्यहाँ हातले हजुर ए अब चाहिँ भेटेको छ कि के हो तातीको दाजु।